भारत पुगेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भेटे भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई के भयो सीमा विवादबारे कुरा। यसबारे सम्पूर्ण जानकारी। माओवादी अध्यक्ष प्रचण्ड र भाजपा अध्यक्ष नड्डा बीच पनि दिल्लीमा भेटवार्ता। आजै प्रचण्ड स्वदेश फर्किँदै। नड्डाको प्रस्तावमा भाजपा र माओवादी पार्टीबीच संयुक्त कार्यक्रम गर्ने समझदारी। यसरी गरे प्रचण्डलाई स्वागत। नड्डाले दिए प्रचण्डलाई यस्तो सन्देश। कालापानी लिपुलेखबारे यस्तो घोषणा। नारायण काजी श्रेष्ठको खुलासा। अनुमोदन अघि एमसीसी असफल बनाउन प्रचण्डले ओलीलाई भेटेका थिए। एमसीसीको मतयार ओली भएको नारायण काजी श्रेष्ठको आरोप। एमसीसी अनुमोदन अघि केपी ओलीले प्रचण्डलाई भेटेका थिए त? ओलीको अभिव्यक्ति पछि नारायण काजी श्रेष्ठको आक्रोश। केपी ओलीले आत्मआलोचना गर्नुको सट्टा अहङ्कारको अभिव्यक्ति दिनु सकारात्मक सङ्केत होइन। ओलीको अभिव्यक्तिले वामपन्थी आन्दोलनलाई कुनै योगदान पुर्याउने छैन। एमसीसीका विषयमा ओलीले सबै झुट बोले। आजदेखि सरकारी कर्मचारीको तलब बढ्यो। कार्यान्वयनमा कसको कति तलब, यसबारे पनि सम्पूर्ण जानकारी। भारतको नयाँ संसद भवनमा बनेको राष्ट्रिय प्रतीक चिन्हलाई लिएर विवाद। सबै नेपालीहरूलाई खुसीको खबर। भारतबाट घटेर आयो पेट्रोल र डिजेलको मूल्य। नेपालमा के होला? कति रुपियाँलाई घट्यो डिजेल र पेट्रोलको मूल्य, यसबारे सम्पूर्ण जानकारी। तीन पाने घुमी गायक सुजनले पहिलोचोटि एक लाइभ प्रस्तुति दिँदै। गगन कुमार थापाले दिए सभापति शेरबहादुर देउवालाई यस्तो चेतावनी। हामी पनि निर्वाचित भएर आएका महामन्त्री हौँ, हामीलाई कमजोर नसोच्नुहोस्, चुप लागेर बस्नेवाला छैनौँ। गठबन्धन जोगाउन प्रचण्ड र आर्जु राणा भारत दौडामा गएको शङ्कर पोखरेलको आरोप। निर्वाचनमा अन्तर्घात गरेको भन्दै एमाले उपमहासचिव केन्द्रीय नेताहरूमाथि छानबिनको माग। यदि सच्चा वामपन्थी हुनुहुन्छ भने काङ्ग्रेसका पछाडि नलाग्नुहोस्, वामपन्थी एकतामा आउन आह्वान गर्छु एमाले अध्यक्ष ओली। नेपालमा पनि बज्यो कोरोनाको खतराको घन्टी। मोरङ कारागारमा थप 35 कैदी बन्दीमा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 54 पुग्यो। पछिल्लो 24 घण्टामा 370 जनामा कोरोना संक्रमण पुष्टि। 1300 भन्दा बढी सक्रिय संक्रमित, 1 जनाको मृत्यु। 81 आयो निकै ठुलो खबर। भारतको इन्डिगो विमान पाकिस्तानमा आपतकालीन अवतरण। भित्र आगोको मुस्लो निस्केपछि पाकिस्तानमा अवतरण गर्यो। के कति क्षति भयो, यसबारे सम्पूर्ण जानकारी। नायक तथा अभिनेता पल्सा छुट्ने बारे निकै ठुलो खबर। एससीको रिजल्ट बारे आयो यस्तो खबर। 7 गते भित्र एससीको रिजल्ट आउने। कति विद्यार्थी पास कति फेल, यसको सूचना आयो। सवारी दुर्घटनामा 7 जनाको मृत्यु। अन्य कारागारबाट 6 जनाको ज्यान गयो। जलजला गाउँपालिकाद्वारा प्रहरीलाई उद्धार सामग्री प्रदान। भोलिबाट देशका अधिकांश ठाउँमा वर्षाको सम्भावना। सिन्धुपाल्चोकमा निकै शक्तिशाली भूकम्प, यसबारे पनि जानकारी। र भक्तपुरमा 84 वर्षका वृद्धको जलेर ज्यान गयो। बिहेका लागि भगाएकी युवतीमाथि पेर्मी लगायत 3 जनाले गरे सामूहिक बलात्कार। बागमती नदीमा डुबेर 1 जनाको मृत्यु। चट्टान लागेर गोठ र घर भत्किए, 2 जनाको ज्यान गयो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिर सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली वाम एकताको लागि सकारात्मक नभएको टिप्पणी गरेका छन्। नेपाल चीन मैत्री समाजले शनिबार काठमाडौँमा आयोजना गरेको नेपालको भू राजनीतिक अवस्थाबारे छलफल कार्यक्रममा बोल्दै सार्वजनिक मञ्चबाट नेता श्रेष्ठले ओलीलाई चुनावी तालमेलदेखि वाम एकतासम्मको प्रस्ताव राखेका थिए। तर ओलीले एमाले मात्रै वामपन्थी भन्ने जवाब दिएपछि नेता श्रेष्ठ आक्रोशित भएका छन्। नेता श्रेष्ठले फेसबुकमा लेखेका छन्, त्यही कार्यक्रममा पछि बोल्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको
ओलीले को छ र अरू वामपन्थी पार्टी भन्दै आफ्नो पार्टी मात्र वामपन्थी भएको खालको विचार प्रकट गर्नुभयो। उहाँ प्रम हुँदा संविधानको प्रावधान विरुद्ध प्रतिनिधि सभा विघटन गरेको कारणबाट उहाँ नेतृत्वको एमालेको लोकतान्त्रिक विश्वसनीयता क्रेडिबिलिटी माथि समेत प्रश्न उठ्ने गरेको विषयमा आत्मआलोचना हुनुको सट्टा त्यस प्रकारको अभिव्यक्ति दिनु निश्चय पनि सकारात्मक सङ्केत होइन। उहाँको घमण्ड र अहङ्कार अझै घटेको छैन। उनले ओलीको भनाइले देश जनता र वामपन्थी आन्दोलनलाई कुनै योगदानमा नपुर्याउने जिकिर गरेका छन्। व्यक्ति वा समूह स्वार्थ केन्द्रित धन्दा छाडेर देश र कम्युनिस्ट आन्दोलनको आवश्यकता अनुसार वाम तालमेल र एकता गर्नुपर्ने श्रेष्ठको भनाइ छ। दर्शकमानुभाव त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भाजपाका अध्यक्ष जेपी नड्डासँग भेटवार्ता गरेका छन्। उनले भाजपा मुख्यालयमा पुगेर भेटवार्ता गरेका हुन्। भेटका क्रममा विदेश मन्त्री डा जयशंकर पनि उपस्थित रहेका थिए। भाजपा अध्यक्ष नड्डासँगै औपचारिक नियन्त्रणमा गत शुक्रबारदेखि प्रचण्ड भारत भ्रमणमा रहेका छन्। आजै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट गरेर स्वदेश फर्किने कार्यक्रम तय भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र प्रचण्ड बीच यतिखेर भेटघाट चलिरहेको छ। सीमा विवादबारे पनि कुराहरू राखेका छन्। भाजपा अध्यक्ष नड्डाकै औपचारिक निमन्त्रणमा शुक्रबार गएका प्रचण्ड आज स्वदेश फर्किँदैछन्। भ्रमणको क्रममा भारतीय विदेश सचिव विनय मोहन क्वात्रा, भारतीय विदेश सचिव एस जयशंकर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजय डोभाल र भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईसँग भेटवार्ता गरिसकेका छन् भने मोदीसँग अहिले छलफल चलिरहेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेसँगै भारतीय आयल कर्पोरेसन आइओसीले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थमा मूल्य घटाएर पठाएको छ। हिजो शनिबार पेट्रोल प्रति लिटर 15.76 पैसा र डिजेल प्रति लिटर 16 रुपियाँ 76 पैसा घटेर आएको हो। भारतबाट मूल्य घटेर आउँदा पनि नेपालले भने घाटा नै रहेको बताइरहेको छ। नेपाल आयल निगमका प्रवक्ता विनितमणि उपाध्यायले भारतले हिजो घटाएर नयाँ मूल्य सूची पठाइसकेको जानकारी दिएका छन्। उनले भने भारतले हिजो मूल्य घटाएर नयाँ मूल्य सूची पठाएको छ, तर अझै निगमलाई डिजेलमा प्रति लिटर 22 रुपियाँ र प्रति लिटर पेट्रोलमा 14 रुपियाँ घाटा हुनेछ। महिनामा नै अझै 4 अर्ब 23 करोड घाटा हुने अवस्था छ। निगमले नै अझै घाटा देखाएपछि तत्कालै पेट्रोलियम पदार्थको घट्ने अवस्था छैन। आर्थिक सङ्कटमा परेको निगमले अहिले आफ्नै सम्पत्ति राखेर ऋण लिएको बताएको छ। भारतबाट घटेर आएको पेट्रोलको मूल्य नेपालमा भने नघट्ने भएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बैतडीमा अपाङ्गता भएकी युवती बलात्कार गरेको आरोपमा 2 जना पक्राउ परेका छन्। दोगडा केदार गाउँपालिका 4 की 20 वर्षीय युवतीलाई बलात्कार गरेको आरोपमा 2 जनालाई पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। पक्राउ पर्नेमा दोगडा केदार 4 का 51 वर्षीय गोपीराम चुनारा र 32 वर्षीय ललित चुनारा रहेका छन्। उनीहरूले 27 असार दिउँसो युवतीलाई फकाएर गोठमा लगी बलात्कार गरेको पीडितका आफन्तले जानकारी दिएका छन्। पीडित युवतीको उजुरीका आधारमा उनीहरूलाई पक्राउ गरी घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता लोकराज जोशीले बताएका छन्। गत साता मात्रै पुरचौडी नगरपालिका स्थित पुरचौडी बहुमुखी क्याम्पसका प्रमुखले मजदुर महिलालाई बलात्कार गरेको घटना बाहिर आएको थियो। उक्त घटनाका विषयमा अनुसन्धान जारी छ। क्याम्पस प्रमुखले पदबाट राजीनामा दिइसकेका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँका सडक बालबालिकालाई फकाएर भारतको कोलकाता पुर्याई मृगौला बिक्री गर्ने गरेको आरोपमा 5 जनालाई पक्राउ परेका छन्। प्रहरीका अनुसार पक्राउ पर्नेहरूमा धुपेन्द्र शाही, विजय कुँवर, विमल बहादुर शाहीलाई अदालतबाट म्याथप गरी सोधपुछ गरी प्रस्ताव फरार रहेका विधान र हिमाल श्रेष्ठ भने चिनिने धनबहादुर रोका र आशिष तामाङ रहेका छन्। प्रहरीका अनुसार उनीहरूले आफ्नो मृगौला बेचेपछि अन्यलाई प्रलोभनमा पारेर मृगौला बेच्नका लागि तयार पारेका थिए। प्रहरीले पक्राउ परेका मध्ये धनबहादुर मुख्य व्यक्ति रहेको र उनीले मृगौला ग्रहणकर्तासँग मृगौला प्रत्यारोपणको लागि मोलमोलाई गर्ने ग्रहणकर्ताको आवश्यकता अनुसारको मृगौला दाता खोज्नका लागि आफ्ना सहयोगीहरूलाई परिचालन गर्ने गरेको पाइएको छ। मृगौला दाता खोज्ने क्रममा सहयोग गर्ने आफ्ना सहयोगीलाई भूमिका अनुसार उनले पैसा समेत वितरण गर्ने गरेका थिए। आरोपी धनबहादुरले नै पीडितलाई भारतमा लैजाने र मृगौला प्रत्यारोपणको काम सकिएपछि नेपाल फिर्ता ल्याउने गरेको प्रहरीको दाबी छ। प्रहरीले आइतबार पत्रकार सम्मेलन गर्दै सो कुरा जानकारी दिएको हो।
दर्शक महानुभाव, त्यसैगरी नेपालका कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याउन विभिन्न कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू अहिले लागि पर्न थालेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि वाम एकता आवश्यक रहेको कुरा गरिरहेका छन्। आजै कार्यक्रममा एमाले अध्यक्ष ओलीले नेपालका कम्युनिस्ट पार्टीहरू वामपन्थी एकतामा आउन आग्रह गरेका छन्। उक्त कार्यक्रममा उनले वामपन्थीहरू एक हुनुपर्नेमा जोड दिएका थिए। उनले भने वामपन्थी कोही हुनु छ भने गठबन्धन छाड्नुहोस्, वाम एकता गरौँ, आउनुहोस्। उनले मुलुकको आधारभूत मूल्य मान्यता, राष्ट्रिय प्रजातन्त्र, लोकतन्त्र, सुशासन र मुलुकको विकासका लागि सबै दल मिल्नुपर्ने उनको भनाइ छ। सोही कार्यक्रममा माओवादीका नेता नारायण काजी श्रेष्ठले पनि वामपन्थी शक्ति एकता भए मात्र मुलुकको स्वाधीनताको रक्षा हुने भन्दै सबैले एकताका लागि पहल लिनुपर्ने बताएका थिए। पार्टी एकता तत्काल नभए पनि मोर्चा र वाम गठबन्धन गर्नुपर्ने श्रेष्ठको भनाइ थियो। नेकपा विभाजन र खारेजीपछि राजनीतिबाट निष्क्रिय रहेका वामदेव गौतम निरन्तर लागि परेका छन्। कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउने अभियानमा लागेका गौतमले एकपछि अर्का शीर्ष नेताहरूलाई भेट पनि गरिरहेका छन्। वाम एकताको विषयलाई लिएर उनले एमाले अध्यक्ष ओली, माओवादी अध्यक्ष प्रचण्ड, एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाल, यही पार्टीका सम्मानित नेता झलनाथ खनाल र माओवादीका नेता नारायण काजी श्रेष्ठलाई पनि भेटेका थिए। वामदेवले कम्युनिस्ट पार्टीहरूलाई एकता गराउन माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र ओलीलाई नजिक बनाउन खोजिरहेका छन्। दुवैलाई नजिक्याउन मध्यस्तरकर्ता बनेका वामदेव आफ्नो अभियानलाई निरन्तरता दिएका छन्। आउँदो प्रतिनिधि सभा र सङ्घको चुनाव नहुँदै एकता गराउने उनको सोच रहेको छ। 2074 को स्थानीय तहको चुनावमा बनेको गठबन्धन प्रतिनिधि सभा र सङ्घको चुनावमा पनि टिक्न सकेको थिएन। त्यतिखेर पनि वामदेव गौतमले एकता गरेका थिए। दर्शक, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी विरुद्ध आन्दोलित विद्यार्थी र प्रहरी बीच बालुवाटारमा झडप भएको छ। विवादित गभर्नर अधिकारीको राजीनामा माग गर्दै आज आइतबार बालुवाटार स्थित नेपाल राष्ट्र ब्याङ्कको गेटमा घेराउ गर्न पुगेका सत्तारूढ दल नेपाली काङ्ग्रेस र माओवादी केन्द्र निकट नेविसङ्घ र अखिल क्रान्तिकारीका विद्यार्थीमाथि प्रहरीले हस्तक्षेप गरेको हो। उनीहरूले निषेधित क्षेत्र तोडेपछि सामान्य झडप भएको हो। त्यस क्रममा केही प्रदर्शनकारीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दलीय संलग्नता र शैक्षिक योग्यता समेतका विषयहरूमा प्रश्न उठेको भन्दै युवा विद्यार्थी सङ्गठनहरूले गभर्नर अधिकारीलाई कार्यालय प्रवेशमा रोक लगाउने उद्देश्यले प्रदर्शन गरेका हुन्। गभर्नर अधिकारी नेकपा एमालेको अर्थ तथा योजना विभागका सदस्य भएको सार्वजनिक भएसँगै अधिकारीहरूले नियुक्तिबारे बहस र आलोचना सुरु भएको हो। अधिकारीको नियुक्ति राजनीतिक संलग्नता नभएको स्वतन्त्र व्यक्ति मात्र गभर्नर हुन सक्ने प्रावधान विपरीत भएको खुलेको भन्दै युवा विद्यार्थी सङ्गठनहरूले विरोध जारी राखेका छन्। दर्शक, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कञ्चनपुरमा 20 वर्षीय युवतीमाथि सामूहिक बलात्कार गरेको आरोपमा एक प्रहरी जवान सहित 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा पुनर्वास नगरपालिका 9 का 24 वर्षीय सुशील विष्ट, 19 वर्षका लक्ष्मण सुनार र पृथ्वी भाड छेत्री, 22 वर्षका प्रेम प्रसाद जैसी रहेको कञ्चनपुरका प्रहरी उपरीक्षक श्यामसिंह चौधरीले जानकारी दिएका छन्। उनका अनुसार जैसी सशस्त्र प्रहरीका जवान समेत हुन्। उनीहरूले असार 23 गते राति पुनर्वास नगरपालिका 8 की युवतीमाथि सामूहिक बलात्कार गरेको प्रहरीले जनाएको छ। शुक्रबार प्रहरीमा जाहेरी परेपछि आरोपितहरूलाई नियन्त्रणमा लिएको एसपी चौधरीले बताएका छन्। प्रारम्भिक अनुसन्धानबाट ती युवती र आरोप लागेका सुशील विष्टबीच प्रेम सम्बन्ध रहेको खुलेको छ। प्रहरीको नियन्त्रणमा रहेका विष्टले युवतीसँगको आफ्नो प्रेम सम्बन्ध स्वीकार गरेको एसपी चौधरीले बताएका छन्। सुशीलले भागेर विवाह गर्ने भन्दै युवतीलाई मोटरसाइकलमा लगेर गएको प्रहरीले जनाएको छ। सोही क्रममा उनीहरूलाई देखेर अन्य 3 जनाले पनि पिछा गरेका थिए। युवतीलाई 4 जनाले बलात्कार गरेको प्रहरीले जनाएको छ। पक्राउ परेका उनीहरूलाई इलाका प्रहरी कार्यालय तिरुवन बस्तीमा राखिएको छ भने घटनाबारे थप अनुसन्धान जारी रहेको एसपी चौधरीले बताएका छन्। दर्शक, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ग्रिसमा एउटा कार्गो जहाज दुर्घटना हुँदा पाइलट सहित 8 जनाको मृत्यु भएको छ। सर्बियाबाट जोर्डनतर्फ गइरहेको AN-12 जहाज शनिबार साँझ उत्तरी ग्रिसको एउटा गाउँमा दुर्घटनामा पर्दा 8 जनाको ज्यान गुमेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। जहाजको इन्जिनमा समस्या देखिएपछि पाइलटले आपतकालीन अवतरणका लागि खबर गरे पनि सम्पर्क टुटेको सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। हतियारसहित संवेदनशील सामग्री बोकेको उक्त जहाज सम्पर्क टुटेको केही बेरमै दुर्घटनाग्रस्त भएको हो। दर्शक, त्यसगरी आउनुहोस् अर्को दुःखद खबरतर्फ लागौँ। भारतको
इन्डिगो विमानमा प्राविधिक समस्या देखिएपछि पाकिस्तानको कराची सहरमा आपतकालीन अवतरण गरिएको छ। सो विमान युएईको शारजाहदेखि हैदराबाद आइरहेको थियो। समाचार एजेन्सी एनआईका अनुसार कराची विमानस्थलमा विमानको जाँच भइरहेको छ। इन्डिगोले कराचीमा दोस्रो विमान पठाउने तयारी गरिरहेको छ। पछिल्लो 2 हप्तामा कुनै भारतीय विमान समस्या आएर कराचीमा ल्यान्डिङ गर्नुपर्नेको यो दोस्रो अवसर हो। यसअघि 5 जुलाईमा स्पाइस जेटको विमानमा समस्या देखिएपछि कराचीमा आपतकालीन अवतरण गरिएको थियो। सो विमान नयाँ दिल्लीबाट दुबई गइरहेको थियो। गत 14 जुलाईमा इन्डिगोको विमान जयपुरमा आपतकालीन अवतरण गरिएको थियो। त्यतिबेला इन्जिनमा भाइब्रेसनको समस्या देखिएको थियो। भारतमा समय-समयमा विमानहरूमा समस्या आउँदै गएका छन्। के भारतका विमानहरू अब पुराना हुँदै गएका हुन् त? आज मात्रै विभिन्न ठाउँहरूमा विमान दुर्घटनाबाट बचेका छन्।